साथीहरु नमस्कार म एसडिनो पानी एसडिनफो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरु आज मैले यस च्यानलमा अथवा एसडिनफो च्यानलमा पहिलो Q&A भिडियो लिएर आएको छु साथीहरु तपाईहरुको मनमा विभिन्न खालका जिज्ञासाहरु रहेका हुन्छन् र यसरी आएका विभिन्न जिज्ञासाहरुलाई मेटाउने प्रयास गर्नेछु साथीहरु आजको यस भिडियोमा मैले डीडीबी 2024 र त्यसमा विभिन्न खालका जिज्ञासाहरु तपाईको मनमा छन् कि हामीले यो गर्न हुन्छ यो हुँदैन अथवा योमा यो अवस्थामा के गर्न सकिन्छ के गर्नुपर्छ भन्ने विषयमा विभिन्न जिज्ञासाहरु रहेका छन् र तपाईले कमेन्ट पनि गर्नु भएको छ तिनी कमेन्टहरुलाई लिएर मैले तपाईका सम्पूर्ण जिज्ञासाहरुलाई निवारण गर्ने प्रयास गर्नेछु साथीहरु हामीले इडीबीलाई अप्लाई गर्दा सकेसम्म सम्पूर्ण त्यसका प्रक्रियाहरु सम्पूर्ण कुराहरु डाटाहरु चाहिँ सही राख्यौ भने तब मात्रै हाम्रो सम्मान पनि बढ्छ र पछि गएर रिजेक्ट पनि हुँदैन त्यसैले गर्दा यस भिडियोलाई अन्तिम सम्म हेर्नु होला साथीहरु विभिन्न क्वेशनहरु रहेका छन् तपाईहरुका मैले क्रमशः पिकअप गर्नेछु जसमा दे पहिलो रहेको छ पासवर्ड आवश्यक छ कि छैन अथवा हामीले डीबी गर्दाखेरि पासवर्ड आवश्यक छ कि छैन साथीहरु अहिले पासवर्डलाई अनिवार्य गरिएको छैन तपाईले बिना पासवर्ड पनि डीबी अप्लाई गर्न सक्नुहुन्छ केही समय पहिला भने यो भन्दा पहिलाको अप्लाईमा भने पासवर्ड अनिवार्य गरिएको थियो तर अहिले तपाईलाई पासवर्ड आवश्यकता पर्दैन तपाईले अप्लाई गरिसकेपछि आफ्नो समय मिलाएर पासवर्ड तयार गर्न सक्नुहुन्छ साथीहरु त्यसैगरी दोस्रो क्वेशन रहेको छ सर ब्याचलर थर्ड इयर पढिरहेको छु कुन सिलेक्ट गर्ने भन्नु भएको छ साथीहरु यदि तपाईले कुनै रनिङमा हुनुहुन्छ भने त्यसलाई त्यहाँ ब्याचलर नदेखाउनु होला किनभने तपाईले जुन डिग्री पास गर्नु भएको छ तपाईले हाई स्कूल पास गर्नु भएको छ भने हाई स्कूल भन्ने अप्सनमा टिक लगाइदिनु होला साथ त्यसैगरी अर्को क्वेशन आएको छ फी लाग्छ कि लाग्दैन यदि आफैले भर्ने हो भने साथीहरु कुनै पनि फी यहाँ लाग्दैन तपाईले अनलाइनबाट निशुल्क रूपमा अप्लाई गर्न सक्नुहुन्छ डीबीलाई तपाईले यदि कुनै पनि इन्स्टिट्युटमा गएर तपाईले अप्लाई गर्नलाई दिनुहुन्छ आफ्नो डकुमेन्ट त्यहाँ दिनुहुन्छ भने त्यो अवस्थामा भने उनीहरूले आफ्नो निश्चित शुल्क लिनेछन् आफ्नो मेहनतको शुल्क लिनेछन् तर तपाईले आफैले भर्दाखेरि कुनै पनि शुल्क लाग्दैन यो फ्री रहेको छ साथीहरु त्यसैगरी अर्को क्वेशन रहेको छ 6 महिनाको बच्चा छ र यदि स्पोर्ट अथवा श्रीमतीले काखमा समातेको बच्चा राख्न मिल्छ कि मिल्दैन कस्तो फोटो राख्नु पर्छ भनेर क्वेशन गर्नु भएको छ साथीहरु यसमा तपाईहरु क्लियर के हुनुस् भने मैले एउटा भिडियो पनि बनाएको छु कि फोटोमा के कुराहरु हुनु पर्छ भनेर तल डिस्क्रिप्सनमा मैले राखेको छु लिंक तपाईले त्यहाँ गएर त्यो भिडियोको लिंक प्राप्त गर्न सक्नुहुन्छ हेर्नु होला र त्यहाँ तपाईलाई क्लियर हुनेछ तपाईले बच्चाको फोटो राख्दा क्लियरली फेस भएको पछि ब्याकग्राउन्ड सेतो भएको र कसैले पनि समातेको फोटो राख्नु हुँदैन तपाईले बच्चाको सिंगल फोटो नै राख्नु पर्ने हुन्छ साथीहरु त्यसैगरी अर्को क्वेशन रहेको छ सर बुढाबुढीले स्पोज नेम राखेर दुईवटा फर्म भर्न पाइन्छ कि पाइदैन अर्थात मैले आफ्नो श्रीमतीको राखेर भने र श्रीमतीले मेरो नाम राखेर दुई जनाले अलग-अलग भर्न पाइन्छ कि पाइदैन भनेर सोध्नु भएको छ एकदम 100% पाइन्छ तपाईले त्यो तरिकाले भर्नु होला यो तरिकाले भर्नु भयो भने तपाईलाई के छ भने तपाईलाई परे पनि सम्मान र उता परे पनि सम्मान रहन्छ त्यसैले गर्दा दुईटा फर्म तपाईले अप्लाई गर्नु भयो भने दुई जनाको नाम नै राखेर बुढाले बुढीको र बुढीले बुढाको नाम राखेर तपाईले अप्लाई गर्नु भयो भने त्यो अवस्थामा अझ बेटर हुन्छ तपाईको पर्ने सम्मान पनि बढ्न सक्छ साथीहरु त्यसैगरी अर्को क्वेशन रहेको छ पार्ट 2 नै देखाएन भन्नु भएको छ पार्ट 2 देखाउनको लागि तपाईले मेरिट भरेको हुनुपर्ने छ अघिल्लो फर्ममा जो मेरिट रहेको छ अप्सन रहेको छ त्यसमध्ये दोस्रो भर्नु होला साथीहरु दोस्रोमा टिक लाउनु होला मेरो डीबी भन्ने तरिका जो रहेको छ त्यो तरिकामा गएर हेर्नु होला दोस्रो भर्दाबित्तिकै तपाईले कति जना बच्चा राख्नु भएको छ बच्चा पनि त्यही संख्या अनुसारको अगाडि फर्म खुलेर आउनेछ र दोस्रो पार्ट पनि देखाउने छ साथीहरु त्यसैगरी अर्को क्वेशन रहेको छ माइतको नागरिकता रहेको छ अब बुढाको थर अथवा घरको थर राख्नु पर्छ कि पर्दैन भन्नु भएको छ यस कुरामा कुनै पनि कुरामा कन्फ्युजन नहुनु होला साथीहरु तपाईहरु के हो भने तपाईसँग जुन नागरिकता छ चाहे त्यो माइतीको नागरिकता होस् चाहे घरमै बनाएको आएपछि बनाएको नागरिकता होस् तपाईले नागरिकतामा जुन रहेको छ थर त्यही राख्नु होला साथीहरु यदि माइतीको छ भने माइतीकै राख्नु र दुईटै थर छ भने दुईटै थरलाई राख्नु होला त्यसमा कन्फ्युजन हुनु पर्दैन तपाईले नागरिकताकै नाम राख्नु पर्ने हुन्छ थर र नाम चेन्ज नगर्नु होला सेम राख्नु होला साथीहरु त्यसैगरी अर्को क्वेशन यहाँनिर राख्नु भएको छ के छ भने मेरो छोरा 22 वर्षको छ एकजना र एकजना 10 वर्षको छ दुईटा बच्चा छन् डीबी भर्दा दुवैको इन्फर्मेसन राख्नु पर्छ वा एउटाको मात्र राख्नु पर्छ कि सानोको मात्र राख्नु पर्छ भन्नु भएको छ यो कुरामा तपाईहरु कन्फ्युजन भइरहनु भएको छ धेरै जना व्यक्तिहरु यसमा के छ भने
यदि तपाईको बच्चा दुई जना छन् र तपाईको बच्चा 21 वर्ष सम्मको छ अथवा 21 वर्ष क्रस भएको छैन भने तपाईले दुईटी बच्चाको राख्नु पर्ने हुन्छ यदि बच्चा म्यारिड छैन भने साथीहरू यदि विवाहित भइसकेको छ भने विवाहित बच्चाको नाम तपाईले डीबी फर्ममा अप्लाई गर्न पाउनुहुन्न अथवा राख्न पाउनुहुन्न र 21 वर्ष सम्म उमेर पूरा भएको छैन 21 वर्ष कटेको छैन त्यो अवस्थामा तपाईले दुईटी बच्चा भए पनि सहीलेसँग राख्न सक्नुहुन्छ र 21 पूरा भइसकेको बच्चा छ भने तपाईले डीबी फर्ममा राख्नु पर्दैन अथवा राख्न मिल्दैन साथीहरू त्यसैगरी अर्को क्वेशन यही रहेको छ एउटा कानमा मुद्रा लगाएको अथवा मुद्रा जो लगाइन्छ लगाएको फोटो बाट अप्लाई गर्न हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ साथीहरू यस्तो छ डीबी को हामीले वेबसाइटमा गएर सम्पूर्ण कुरा डिटेल मैले चेक गरेको थिए त्यहाँ कुनै पनि ठाउँमा उल्लेख गरिएको छैन कि मुद्रा लगाएको रिजेक्ट हुन्छ अथवा लगाउन पाइदैन भनेर कहीँ पनि उल्लेख गरिएको छैन तर पनि हामीले सामान्यतया एकदम आफ्नो मुखा कृति झल्किने खालको पछाडि सेतो पर्दा अथवा सेतो ब्याकग्राउन्ड भएको त्यो खालको क्लियर रूपमा कुनै पनि कपडाले नढाकिएको फोटो चाहिँ राख्न उल्लेख गरिएको छ फेसलाई असर नपर्ने खालको चिजहरूले त्यति फरक पार्दैन भनिएको छ सक्नुहुन्छ भने सकेसम्म कुनै पनि त्यस्ता चिजहरू लगाएको फोटो नराख्दा नै राम्रो हुन्छ यदि नर्मली खालको छ भने त्यो राख्दा पनि त्यति फरक पर्दैन साथै त्यसैगरी अन्तिममा एउटा क्वेसन रहेको छ के छ भने रनिङ प्लस टू क्यान एप्लाई अर नट डिबी लटरी साथीहरू प्लस टू रनिङ छ अथवा एघार बाह्र पढिरहेको व्यक्तिले डिबीलाई एप्लाई गर्न पाउँछ वा पाउँदैन भनेको साथीहरू यसको लागि मिनिमम रिक्वायरमेन्ट भनेको प्लस टू क्लियर अथवा प्लस टू पास्ड हो त्यसले गर्दा तपाईँले त्यो फर्मलाई एप्लाई गर्न सक्नुहुन्न साथीहरू यदि तपाईँहरू डिबी लटरी 2024 एकदम प्रोपर तरिकाबाट भर्न चाहनुहुन्छ कुनै पनि गल्ती नगरिकन भने यो भिडियो हेर्नु होला मैले तल लिङ्कलाई डिस्क्रिप्सनमा राखिदिएको छु त्यसै गरी साथीहरू डिबी लटरी भर्दाखेरि फोटो बनाउँदा ध्यान दिनुपर्ने कुराहरू जति पनि रहेका हुन्छन् ती सम्पूर्ण कुराहरूलाई मैले एउटा भिडियो बनाएको छु तपाईँले त्यो भिडियो हेरेर पनि कस्तो खालको फोटोहरू अपलोड गर्नुपर्छ अथवा कसरी हामीले बनाउन सकिन्छ भन्ने बारे सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ साथीहरू आजको यस पहिलो क्युआनी भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला साथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई सबै साथीहरूमा सेयर गर्न नभुल्नुहोला ल हवस् त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद